वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क तयारी अन्तर्गतको यो सेट 19 हो र पहिलो प्रश्न रहेको छ, उसले रोजेको बाटो घाम पानी अब हिमाल बोल्छ र खारानीको सिसी कृतिका लेखक को को हुन्। उसले रोजेको बाटो कृतिका लेखक पारिजात, घाम पानीको लेखक माधव प्रसाद घिमिरे, अब हिमाल बोल्छ कृतिका लेखक आनन्ददेव भट्ट र खरानीको सिसी कृतिका लेखक गुरुप्रसाद मैनाली हुन्। दोस्रो प्रश्न रहेछ, ग्यासको मिश्रणको कुल चाप प्रत्येक स्वतन्त्र ग्यासको अपूर्ण चापको जोडसँग बराबर हुन्छ, यो सिद्धान्तका प्रतिपादक को हुन्? जोन डाल्टन। यो सिद्धान्तलाई ल अफ पार्सल प्रेसर भनिन्छ, नेपालीमा अपूर्ण चापको नियम भनिन्छ यसलाई। र जोन डाल्टनले नै परमाणु भनेको पदार्थको सूक्ष्म कण हो भनेका छन्। तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएका 5 जाति कुन कुन हुन्? कुसुन्डा, नुराङ, राउटे, कलार र लोहारुङ। सबैभन्दा कम जनसङ्ख्या भएका 5 जातिहरू कुसुन्डा, नुराङ, राउटे, कलार र लोहारुङ। चौथो प्रश्न रहेको छ, चेकको भुक्तानी लिन जसको नाममा चेक लेखिएको छ उसको बैङ्कमा खाता हुनै पर्ने, अन्यथा भुक्तानी लिन नसकिने गरी लेखिएको चेकलाई के भनिन्छ? क्रस चेक, क्रस चेक भनिन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेछ, रोबर्ट ROBERTको पुरा रूप के हो? रकेट बर्न इमर्जेन्सी रेडियो ट्रान्समिटर। छैटौँ प्रश्न रहेछ, नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने बैङ्क कुन हो? कुमारी ब्याङ्क लिमिटेड। सातौँ प्रश्न रहेछ, लेबनान, घाना र माल्टाको मुद्रालाई के भनिन्छ? लेबनानको मुद्रालाई पाउन्ड, घानाको मुद्रालाई सेदी र माल्टाको मुद्रालाई लिरा भनिन्छ। आठौँ प्रश्न रहेछ, कस्तो कर्जालाई निष्क्रिय कर्जा अर्थात् नन पर्फर्मिङ लोन भनिन्छ? पुनर्तालिकीकरण वा पुनर्संरचना गरेका कमसल, शङ्कास्पद तथा खराब कर्जालाई निष्क्रिय कर्जा वा नन पर्फर्मिङ लोन भनिन्छ। नवौँ प्रश्न रहेको छ, आर्थिक वर्ष 2072-73 5.6% रहेको निक्षेप तथा कर्जा बीचको ब्याजदर अन्तर आर्थिक वर्ष 2077-78 कति पुर्याउने लक्ष्य लिएको छ? 4.4% भन्दा कम। दसौँ प्रश्न रहेछ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था छ? 7 जनाको सदस्य रहने व्यवस्था छ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा। त्यस्तै 11 प्रश्न रहेछ, बेसबल र क्रिकेट खेल्ने मैदानलाई के भनिन्छ? बेसबल खेल्ने मैदानलाई डायमन्ड भनिन्छ, त्यस्तै क्रिकेट खेलिने मैदानलाई पिच भनिन्छ। 12 प्रश्न रहेछ, अन्तरिक्षमा छायाङ्कन गरिएको पहिलो चलचित्र कुन हो? अ फाइनल जर्नी, अ फाइनल जर्नी चलचित्र हो अन्तरिक्षमा छायाङ्कन गरिएको पहिलो चलचित्र। 13 प्रश्न रहेछ, विश्व ओलम्पिक दिवस कहिले मनाइन्छ? जुन 23, जुन 23 विश्व ओलम्पिक दिवस मनाइन्छ। 14 प्रश्न रहेछ, एकै परिवारका 2 व्यक्तिले मदन पुरस्कार पाएका छन्, ती को को हुन्? धनुष चन्द्र गौतम र ध्रुवचन्द्र गौतम, 2 मदन पुरस्कार प्राप्त गरेका छन्। 15 प्रश्न रहेको छ, गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1979 स्थापना भएको गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना। 16 प्रश्न रहेको छ, वायु, शनि र कुमार देवताका वाहनहरू के हुन्? वायु देवताको वाहन जरायो, त्यस्तै शनि देवताको वाहन गिद्ध र कुमार देवताको
वाहन मयूर हो। 17 प्रश्न रहेको छ, 14 योजनाले योजनाको अन्त्यसम्ममा मुद्रास्फीति दरलाई कतिमा सीमित गर्ने लक्ष्य रहेको छ? 7.5% सीमित गर्ने लक्ष्य रहेको छ। 18 प्रश्न रहेको छ, कार्यक्रम बजेटको सुरुवात गर्ने देश कुन हो? कार्यक्रम बजेटको सुरुवात गर्ने देश अमेरिका हो। त्यसै 19 प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरणले छनौट गरेका मध्य र साना आकारका छिटो सम्पन्न गरी कार्यान्वयन गर्ने र लोड सेडिङलाई घटाउने उद्देश्यले सञ्चालित 6 आयोजनाहरू जसलाई सुपर 6 जलविद्युत आयोजना भनिन्छ ती कुन कुन हुन्? तल्लो सोलु खोला जलविद्युत आयोजना, मेवा खोला जलविद्युत आयोजना, खारे खोला जलविद्युत आयोजना, सोलु खोला जलविद्युत आयोजना, सिक्टी खोला जलविद्युत आयोजना र माया खोला जलविद्युत आयोजनाहरू हुन्। त्यसै आजको 20 र अन्तिम प्रश्न रहेको छ, सुनकोशी, दुधकोशी र महाकाली नदीको संस्कृत नाम के हो? सुनकोशीको संस्कृत नाम शुभश्रवा, त्यस्तै दुधकोशीको संस्कृत नाम भद्रावती र महाकाली नदीको संस्कृत नाम शारदा हो। यसका साथै म भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र प्लास्टिकको प्रयोगमा कमी गर्दै वातावरण बचाउनमा हामी लाग्नुपर्छ भन्दै म भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।